सकेन बन रेडी तो बहुत है हाई साथीहरु वेलकम टु माई च्यानल। हेर्नुहोस् आज चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँ के देखाइरहेको छु, कालो कोदोको ढेँडो है। आज चाहिँ म चाहिँ ढेँडोको मुकबाङ गर्दैछु साथीहरु। आज मेरो मुकबाङमा चाहिँ आलु र सुकुटी है को रस अनि टमाटरको अचार र ढेँडो छ साथीहरु। ल अब चाहिँ खाना पनि सेलाइसकेको छ, अब छिटो छिटो खाना खाइहालौँ है साथीहरु। साथीहरु हेर्नु, मेरो अचार पनि राख्यो, तरकारी पनि कटोरामा राख्यो। अब चाहिँ म खाना खान्छु है। ल साथीहरु, म चाहिँ आज ढेँडो खान स्टार्ट गरेँ। आज चाहिँ स्याटरडे। कस्तो पिरो भन्छ, अझै दुईटा खुर्सानी घटाइदिएको। चटनीमा त खानु न। साथीहरु सुकुटी म त एकदम भोक लागेर आत्तेर। तपाईहरुले खानुभयो कि भनेर सोध्नै बिर्सेछु है। अझै गिलो भयो रहेछ ढेँडो। त्यत्रो बनाएको छ न, जम्मा 15,000 भयो। फार्मिङ अगाडिको त अड्काएको भन्छ नि, त्यही 15,000 के जम्मा 15,000 के त्यो जग्गाको भए महिनाको धेरै हो धेरै। त्यो 15,000 त दिन हाल्छ, एक लग नै उठाइदिन्छ होला नि। महिना कि वर्ष 15,000? महिनाको भने जस्तो लाग्यो। महिना त धेरै हो। कम ठुलो गर्दैन। हाम्रो आफ्नो त्यो सागको जग्गा छैन, त्यो वर्षको 5,000 कि 6,000 दिन्छ।
दिउँसो 1 बज्न लाग्यो साथीहरू मिठो भइसक्यो भोक पनि लागेको ढेँडो चाहिँ अलिकति गिलो भएछ क्या मिठो अझै हाल्नुपर्ने रहेछ आफ्ना 3 बजे ठुलो आमा र तिमी भात भटिन जाने रे त्यो भात दिनु भोलि डिस्चार्ज डे ठुलो भएको सामानहरू किन्न जाने रे घरमा कसरी उगाउनुपर्छ त भात मुखमा हात लाग्यो खोइ अब थाहा छैन भोलि डाइरेक्ट हस्पिटलबाट हरिखर्क अनि हरिखर्कबाट घर आउने अरे भातै दिनु पर्यो जुन आन्टीसित पनि कुरा गर्नु पर्यो दुइटै खानियो अस्ति पनि कुरा गरेको थियो आमा नेल आर्ट सिक्न जाम पर्दैन तिम्रो इक्जामको तयारी गर आमाले सिकाइदिनु नि मलाई गले 1 वीकको कोर्स के अर्को प्रकारको पिरो छ कि हाम्रो बारीको बिचमा यो कुनै खालको पिरो ए बिर्सेछ मिठो तरकारी पाएको आलुको तरकारी त बिर्सेछ मलाई चाहिँ तरकारीको झोलसित भन्दा अचार छ भने अचारसित खान एकदम बेस्ट लाग्छ आहा गाइज नदेखेको क्या म पठाइदिह न 80 मलाई भन्यो अहिले कि भोलि अहिले म हस्पिटलमा भेना गुने र तिमीहरू दुईवटा भात गरिदिनु जाने तातो ढेँडो खोक्ला निल्देको त धेरै भयो आनन्द आयो अहिले त पेट पनि भरियो यो मासु खान कटोराको खोक्ला मिल्दो गयो यार यति धेरै थियो गाँस पनि यति ठुल्ठुलो हो क्या जातिहरू हेर्ने यति ठुल्ठुलो घाँटीको नसा फुल्लिने गरेर ढेँडो निल्नुपर्छ टन्सिल चर्च हुन्छ साथीहरू हाम्रो त यहाँ पोखरामा त 1 बजेको छ है नेपालमा त मलाई देश विदेशबाट हेर्नुहुने साथीहरूको कोही ठाउँमा सुत्दै होला कोही ठाउँमा उठेर जान लाग्दै हुनुहुन्छ होला काममा कोही ठाउँमा खाना खाँदै हुनुहुन्छ होला है बल्ल अगाएको त बल्ल बोल्ने जाँगा चल्यो कि अघि सुरुमा त भोक लागेर ख्याक्लाक मिल्दिएको साथीहरू
मेरो भिडियो यदि खाना खाँदै हुनुहुन्छ भने चाहिँ म सँगसँगै मेरो भिडियो हेर्दै खानु होला है। अझै त्यत्रो बाँकी छ। ठुलोवाला हस्पिटल राखेको कति भयो र म अहिले डिस्चार्ज गर्ने भनेको कति चाँडो हो? अहिले कति बज्यो? 13 होला होइन होइन 17 हो कि 16 हो कि 17 हो आज। 18 दिन भयो ठुलोवाला हस्पिटल राखेको। 18 19 दिन। भोलि 19 दिन हुन्छ। बल्ल त्यति दिन है बच्चा त 1 महिना राखेको। बजेको अवस्था अर्कै, ठुलो भएको अवस्था अर्कै। देवी आइहाल्न त है। छिटो आइज छिटो भने भएन 3 बजीतिर आउँछु म त भने। काले आएछ ढेँडोलाई चाहिँ डल्लो बनाउने, छोपमा मोल्ने, मुखमा राख्ने, अनि दाँतले अलिअलि साइड साइडबाट चपाउने साथी, अनि घक्लक्क निल्दिने है। घाँटीको नसनी यस्तो फुलिदिनु पऱ्यो क्या यहाँ। फुलेर पनि देखाइदिनु। चट टन्सिल त चट सन्छ हो साथीहरू। कोदोको ढेँडोले आजकल चाहिँ यहाँ घाँटीको नसा फुलेको देखाउँछ, निलेको भनेर देखाउँछ मैले। फेरि अर्केको कि यस्तो गर्ने क्यामेरामा के मलाई चाहिँ ढेँडो बनाउन आउँदैन। मेरो आमाले दामी बनाउनुहुन्छ। भइरहेको फेरिको यो चाहिँ अझै मैले सुरुमा ओह्रालेको, अनि साह्रो हुँदै गएपछि हात दुखेर बुढालाई बोलाएको कि बुढाले भाइ पिठो धेरै नहाल भनेर गिलो भन्छ। जान्दैन रे खानु। नट इन्ट्रेस्टेड। यति ठुलो हाल्नुपर्छ गाँसी, यति ठुलो हेर्नु है। घाँटीमा होइन, घाँटीमा फोकस, घाँटीमा साथीहरू। ल फुलेर क्या चाहिँ देख्नुभयो? सुकुटी नि दामी भएको छ, आलु र सुकुटी पनि। तर मलाई चाहिँ अचार नै मिठो लाग्यो ढेँडोसित। साग कति ल्याएको? माइजदिन त 50 रुपियाँ मुठा अरे। होइन दुई मुठा धेरै नै होला। साथीहरू मैले चाहिँ ढेँडो चाहिँ यति राखेको छु, एउटा डल्लो। अलिकति चाहिँ आँस मलाई दिएँ है। धेरै भयो कि ढेँडो अलिक यत्रो हालेको थिएँ मैले यहाँ, यत्रो अघि स्टार्टिङमा देख्नुभएको थियो होला है। भोक लाएर 11 बजेको मेरो बुढा साग किन्न, खास मैले साग पनि पकाउँछु भनेको आज चाइनिज साग। रामबजारमा कृषकको घरमा नै झन् लिएर आउनु भनेर पठाएको त। भर्खर आयो अनि छिटो ढेँडो पकाएर साग चाहिँ पकाउन भ्याएन। साग र भातको नेक्स्ट मुखमा यो गाउँबाट लिएर आएको बब सुकुटी हो। मासुको स्वाद नै छुट्टै हुने है, रसिलो हुने। केजीको 3000। दामी छ साथी सुकुटीहरू। तपाईँहरूलाई चाहिन्छ अरे मलाई भन्नु होला है, कमेन्ट बक्समा भन्नु होला। मैले फेरि उता खबर पठाइदिन्छु
कति चाहिन्छ 3000 हो केजीको यस्तो मिठो छ साथीहरू सुकुटी पुरा आगोमा पोलेको है यस्तो रसिलो छ यो पोखराको भैँसीको मासु जस्तो छैन पोखराको भैँसीको मासु त रसै हुँदैन नि चटनीसित मात्र घोप्ल्याङ खाइयो है साथीहरू र यति भन्दै चाहिँ आजको मेरो यो मुकबाङ भिडियो तपाईँलाई कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला र मैले मुकबाङ भिडियो चाहिँ तपाईँहरूसित चाहिँ मैले पनि अरूको मुकबाङ भिडियो हेरेर चाहिँ मलाई एकदम भोक लाग्छ नि त मलाई एकदम खाना खान मन लाग्छ त्यही भएर मैले नि तपाईँहरूलाई मेरो भिडियोबाट त्यस्तै भोक लाग्ने बनाउँछु भनेर खान्छु है तर तपाईँलाई कस्तो लाग्छ है मलाई फेरि एकदम मिठो भनेको गर्नु मन लाग्दैन है खान थालेपछि फेरि ननस्टप खानु आयो म त राति टन्न गयो काम टिन ऊ त्यो बच्चाहरूमाथि चढेको बदमासहरू राति गाउँमै सम्झिँदो रहेछ क्या राति कति बजी त्यो चर्को गरेको थियो कि म चाहिँ 2 डाँडो अचार हालेको नि त अचारसित मात्र खाएँ मैले आज यस्तो मिठो भएछ अचार पिरो भएछ तर पनि खान्न त्यो यो सुकुटीसित खान्छु भनेको यहीसित मात्र खानु मन लाग्यो अचारसित मात्र हेलो साथीहरू शनिबारको दिन टन्न 1 बजी ढेँडा खाइयो अब 2:30 बजीसम्म टन्न स्लिपिङ हान्छु अनि 3 बजी उठेर फेरि हस्पिटल दौडिन्छु 4-5 दिन 12 गतेबाट गएको छैन हामी हस्पिटल है ए 15 गते एकछिन गएको थियो भेना धेरै राम्रो रिकभर भएको छ